नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामने उपस्थित हुनुहुन्छ। जगन्नाथ खतिवडा वहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, त्यसैगरी पुष्पलाल स्मृति केन्द्रको वहाँ अध्यक्ष पनि हुनुहुन्छ। वहाँसँग आज म समग्रमा समसामयिक नेपालको पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम र कतिपय अन्तर्राष्ट्रिय घटनासँग जोडिएको नेपाल सन्दर्भलाई पनि केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। जगन्नाथ खतिवडाको अलि विगत हेर्दा विद्यार्थी राजनीतिदेखि निरन्तर तत्कालीन अनेरा सोभियु अनि नेकपा माले हुँदै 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 पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसको एउटा क्रियाशील अगुवाई गर्ने त्यस्तो व्यक्तिको रूपमा उहाँको भूमिका रह्यो। तर पछिल्लो समयमा जब पार्टी एकीकरण भनियो, तत्पश्चात पार्टीको त्यो एकीकरणको विषय उपर पनि जसरी अहिलेसम्म भागभण्डाको राजनीति नेपाल कम्युनिस्ट पार्टी नेकपा भलै नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र मात्रै छैन, अरू पार्टीहरूमा पनि त्यस्तै अवस्था छ, नेपालको समग्र तस्विरै त्यस्तो, राजनीति तस्विर, यो भागभण्डाको विषयलाई पनि म उहाँसँग आज कतिपय यस्ता विषय छन् जुन विषय आम नागरिकको कार्यकर्ता तहको त्यो जिज्ञासाको रूपमा छ, अन्तरकुन्तर विषयलाई समेत म उपकाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई, धन्यवाद। अब म विषय कसरी प्रवेश गरेँ भने यहाँहरूको पार्टी एकताबाट प्रारम्भ गरेँ है। पार्टी एकीकरण भयो भनेर भनियो, तर अहिलेसम्म हेर्दाखेरि सरसर्ती अब महाधिवेशन पनि होला भोलिका दिनमा, कसरी सम्पन्न होला त्यो पार्ट छँदैछ, तर भागभण्डाको राजनीतिलाई निरन्तरता दिएको देखियो। पार्टीको विचार सिद्धान्त आदर्श यावत जो सैद्धान्तिक पक्ष छ यो सब मटियामेट भएको त्यस्तो देखिन्छ बाहिरबाट हामीले हेर्दा। तपाईँहरू जस्तो जो भोलिका दिनमा एउटा सम्भावना भएको जो युवा पङ्क्तिका मानिसहरू हुनुहुन्छ के सोचिरहनु भएको छ? जनअपेक्षा धेरै छ, त्यसलाई सम्बोधन पनि गर्न सकेको छैन। एउटा पार्टीको नेतृत्व पङ्क्तिको जुन खालको राष्ट्रवादी जुन देशभक्तिपूर्ण छवि थियो त्यो पनि धुमिल हुँदै गएको, मैले मटियामेट भन्ने भाषा त प्रयोग गर्दिनँ म, तर प्रायः त्यो समाप्तिको दिशातर्फ उन्मुख छ, करप्सन व्याप्त छ, हिजो र आजमा केही भेद छैन, गरिबी चरमचुलीमा छ, गरिब र धनी बिचको दूरी बढ्दैछ। कम्युनिस्टको सरकार अब यो हुनुको र नहुनुको के तुक रह्यो, कसरी हेरिरहनु भएको छ? मैले यहीँबाट सुरु गरेँ, कृपया भण्डारीजी, यति धेरै विषयहरू तपाईँले जो सम्बोधन गर्न भन्नुभएको छ त्यसलाई यो संक्षिप्त बसाइमा सम्बोधन गर्न गाह्रो छ। पहिलो, दोस्रो अघि नै भनिहाल्नुभयो, एउटा शब्दलाई सच्याउनु भयो, मटियामेट चाहिँ नभनौँ भनेर, अथवा ओह्रालो लाग्दैछ, कमजोर बन्दैछ, अथवा अलिकता निराशातिर धकेलिरहेछ भन्ने शब्दतिर जान खोज्नुभयो होला भन्न सकिन्छ। हामी आशा र निराशा दुईवटाको बिचबाटै दौडिरह हुन्छौँ, उत्साह जाँगर पनि हुन्छ एकातिर, अर्कोतिर हामीले गरेका कामहरूको बाई प्रडक्टको रूपमा सह उत्पादनको रूपमा चाहिँ नराम्रो कुराहरू पनि सँगसँगै आइरहेका हुन्छन्। हामीले सरकार बनायौँ, आम जनताको विश्वास प्राप्त गऱ्यौँ, मतदाताहरूले तिमीले राम्रो गर्न सक्छौ भनेर हामीलाई पत्याए र जनताको यो जनमतलाई सही ढङ्गले प्रतिनिधित्व गर्ने दिशामा हामी लाग्नुपर्ने, हामीले गरेका क्रियाकलापहरूले फेरि जनमतलाई उपेक्षा गरेको जस्तो देखिन पनि सक्छ। र अघि भन्नुभयो नि, अब यसलाई खण्डमा हेर्नु पर्यो, विचारको एउटा खण्ड, सरकारको अर्को खण्ड, पार्टीको अर्को खण्ड, यो तपाईँले भनेको भागभण्डाको अर्को खण्ड, यी खण्ड खण्डमा घन्टौँ बहस गर्नुपर्ने विषय भावनाले म एकैचोटि भन्न सक्दिनँ। तर म यति कुरा भन्न चाहन्छु, नेकपा राजनीतिको केन्द्रबिन्दुमा छ, राष्ट्रलाई समृद्ध दिशातिर लाने, स्वाभिमान दिशातिर लाने दायित्व उसमा छ, उसले गरेन भने अरू कसैले गर्न सक्दैन भन्ने चेतना आम नेपाली जनताको मनमा छ, र यो चेतनालाई ठिक ढङ्गले सम्बोधन गर्न नसक्दाखेरि नेपाल अत्यन्तै ठुलो फ्रस्ट्रेसनको सिङ्गो, नेपाली जनता, नेपालको राज्य शक्ति अत्यन्तै ठुलो निराशाको फ्रस्ट्रेसनको खतरामा हुनेवाला छ।
र त्यो फ्रस्ट्रेसनले हामीलाई कहाँ पुर्याउँछ, त्यो निराशाले कहाँ पुर्याउँछ भने नेपालमा जुनसुकै शासन व्यवस्था भए तापनि त्यो कुनै शासन व्यवस्था नेपालका लागि फिट भएनन् भन्ने सधैँभरि मानिसले विकल्प मात्रै खोज्नुपर्ने, विकल्पका लागि दौडिने, सधैँभरि सङ्घर्षका लागि आतुर हुने, राजनीतिक स्थिरता र विकास प्राप्त गर्न नसकिने, यस्तो दिशामा यो धकेलिने र एउटा राजनीतिक अन्यलका बिचमा घुस्रने र महाशक्ति राष्ट्रहरूले यसलाई सबभन्दा बढी आफ्नो खेल मैदान बनाउने यी खतराहरूतिर देश जान सक्छ। त्यसकारण अब सरकारमा बस्ने मेरो पार्टी सरकारमा छ, तर म स्वयं सरकार चाहिँ होइन। मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर प्रधानमन्त्रीले गर्ने काम क्रियाकलाप बुद्धि प्रधानमन्त्रीको बुद्धि विश्लेषण क्षमताले गर्नुहुन्छ। मेरो बुद्धि बुद्धि निर्णय क्षमता अथवा मेरो सोच मेरो विश्लेषण त्यहाँ कार्यान्वयन भइरहेको छैन, हुँदैन। यसकारण कति जिम्मेवारी लिने कति जिम्मेवारी नलिने भन्ने चिज चाहिँ यसमा पर्छ। तथापि मैले अघि एउटा कुरा भने, यदि निराशा बढ्दै गयो भने नेपालमा सबै राज्य व्यवस्थाका सबै सरकारहरू असफल हुनेछन् भन्ने दिशातिर मुलुक जाँदाखेरि चरम अराजकता जन्मने र शक्ति राष्ट्रले झन् बढी खेल्ने सम्भावनातिर यो धकेलिन्छ। अब यसमा केही उपाय छ त? मैले किन यो विषय उठान गरेको भने, तपाईँले राम्रै ढङ्गले विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। एकपछि अर्को जनताका आवश्यकता अर्थात् त्यो विषयलाई सम्बोधन गर्ने प्रयत्न पनि गरेको छैन, आफ्नै आन्तरिक झगडा जस्तो गुटुबुगुटको शिकार भएको छ पार्टी। त्यहाँ ओलीजी एउटा गुट चलाइरहनु भएको छ, प्रचण्डजीको अर्को एउटा, अनि वामदेवजी पनि सानो एउटा, नारायणकाजी पनि यसो, रामबाल थापाको नि अर्को सुनिन्छ, माधवजीको अलि ठुलै भङ्गालो, ओलीजीसँग ओलीको हाराहारीको कुरा गर्छन् मानिस, प्रचण्डजी र ओलीजीको सयात्रा हुन्जेल माधवजी कर्नर पर्ने, अनि फेरि प्रचण्ड र माधवजी एक ठाउँमा उभिए वामदेव सहित भने फेरि ओलीजी कर्नर पर्ने विषय यसरी विश्लेषण मानिसहरू गरिरहेका छन्। पार्टीको अवस्था यसो हामीले बाहिरबाट हेर्दा कस्तो देखिन्छ भने, पोलिट ब्युरो गठन हुन सकेको छैन, भागभण्डार निरन्तर छ, अनि अपोजिसन यसै थला परेको छ, प्रमुख प्रतिपक्ष त्यस कारण अलि सजिलो छ, जनतामा जुन निराशा छ। तर यो मानिसले यी सारा चिज जो देखिरहेका छन्, पहिलेको जस्तो मानिस छैन, अहिले त एकाउन्न सदीको मानिस पढे लेखेका बुझेका मान्छे, संसारको घटनालाई पनि राम्ररी बुझ्छन्, अनि थेग्न सकिन्छ त? किनभने तपाईँहरूको त केही दोष छैन, किनभने जो जिम्मेवार नेता छन् ऊ सारा बिगारिरहेको छ, जनआकाङ्क्षा पनि लाई सम्बोधन छैन, मुलुकको युनिफिकेसन एकता अर्थात् यो जो सार्वभौमिकताको प्रश्न छ, यो अनेकौँ बाह्य तागत सन्दर्भ प्रयोग गरिरहेछ। अनि सन्दर्भ उठाउन खोज्नु भएको सन्दर्भ बुझे, पहिलो कुरा के छ भने, आज मुलुकमा आशाभन्दा निराशाको बढी प्रचार हुन्छ, राम्रो दसवटा काम गर्ने भन्दा पनि नराम्रो कुराको सबभन्दा बढी चर्चा हुन्छ, किनकि आलोचना गर्न अब्जस लाउन अर्काको नराम्रो मात्र देखाउन मान्छेलाई जति मजा आउँछ, प्रशंसा गर्दा आफूलाई सानो भएको चाकरी गरेको जस्तो मानिसले महसुस गर्ने संस्कृति छ, र हामीले 20 वर्ष लगाएर यस्तै प्रकारको या तिमी चरम चाकरी गर आफ्नो दुनो सोझ्याउनको निम्ति लाभका निम्ति चाकरी गर आफ्नो सम्पूर्ण सम्पन्नता प्राप्त गर, या तिमी विरोध गर र हरेक राम्रा कुरालाई पनि नराम्रो कोणबाट मात्र व्याख्या गर भन्ने दुईवटा धुरीमा दुईवटा अतिमा हामीले मानिसलाई पुर्याएका छौँ, संस्कृति नै हामीले त्यस्तो निर्माण गरेका छौँ, र मध्यबिन्दुमा बसेर गुण र दोषलाई पर्गेलेर छलफल गर्ने र त्यो छलफलका आधारमा तपाईँले यति गल्ती गर्नु र यति राम्रो गर्नु हो भन्ने संस्कृति बसाउन हामी स्वयं चाहँदैनौँ। यो सबभन्दा पहिले राजनीतिक दलभित्र छैन, जसले राजनीतिक संस्कृति दिनुपर्ने हो, जसले सरकारको संस्कृति दिन्छ, जसले शासन सत्ताको संस्कृतिलाई आमन्त्रण गर्छ, त्योसँग छैन। राजनीतिक दलसँग त्यो नभएको कारणले आम मानिसहरू पनि त्यसै ढङ्गले विभाजित हुन्छ। जस्तै भन्नुहोस्, आज हामीले आकाङ्क्षा राखेर मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच राखेर बजेट त अगाडि सार्यौँ, खरबौँको बजेट त्यसका लागि गर्नुपर्ने प्रयत्न सारा कुरा हामीले गऱ्यौँ, ठुला योजनाहरू निर्माण गर्न मुलुकको भविष्य सुन्दर होस् भनेर पूर्वाधारहरू निर्माण गर्न कोसिस गऱ्यौँ, तर यी सबै कोसिसहरू नभए जहीँ घरि, किनकि बजेटमा लेखिएको कुरा अब अहिले ठुलो सडक आजको भोलि बन्दैन, मानिसलाई आजको भोलि चाहिएको चाहिँ के छ भने मुलाको मूल्यमा थोरै होस्,
काउली को मूल्य थोड़े होस् पेट्रोल को मूल्य थोड़े होस् भन्ने चाहिँ आज को भोलि देखिन्छ अहिले को अहिले देखिन्छ तर ठूलो सड़क को निर्माण गर्ने त 20 वर्ष लाग्न सक्छ 10 वर्ष लाग्न सक्छ नि यसकारण नभएको नसोचेको गर्न नचाहेको भन्ने जस्ता चीजहरु चाहिँ होइनन् यसलाई हामी समीक्षा गरौँ अलि ठूलै तपाईहरुले प्लेन प्लेटफर्म बनाएर छलफल गर्नु भने यो यो हो कि होइन भनेर प्रश्नोत्तर गर्न सक्ने ठाउँ बनाइदिनुस् यसले सरकारको पनि कल्याण गर्छ मेरो विचारमा ती नागरिकहरुको पनि कल्याण गर्छ अर्को पक्ष के छ भने मैले पहिले पनि तपाईसँग अरुसँग हरेकसँग मिडियामा कुरा गरिरहेको छु हामीले जनताले प्रत्यक्ष अनुभूति गर्न सक्ने काम के गर्दै छौ के छन् भन्ने कुरा त्यो दैनिक जिन्दगीमा हामी कति सकारात्मक प्रभाव पार्दै छौ भन्ने कुराबाट सोध्दाखेरि यो नदेखेपछि जनताले बढी आलोचना गर्न स्वाभाविक हो किनकि उनीहरूलाई भविष्यमा हिँड्ने सडक कस्तो होला त्यसप्रति अलिकता लोभ र आशा होला तर वर्तमानमा हिँडिरहेको हाम्रो जिन्दगीको खाल्टाखुल्टी सडकको खाल्टाखुल्टी कसले पुर्छ भन्ने कुराले चाहिँ सबभन्दा पहिलो घर गर्छ यसकारण अब यतातिर थोरै कमी छ यो कमी भएको कुरा पार्टीका हाम्रा अध्यक्षहरू प्रधानमन्त्रीहरू सरकारका व्यवसायका विभिन्न मानिसहरूले हामीसँग कमी छन् भनेको मैले पनि सुनेको छु मनन गरेका पनि छन् त्यो मनन अब यस्तो छ हेर्नुहोस् यसको मनन कस्तो हुन्छ भने साँच्चै निष्ठापूर्ण मनन गरेको हो भने यो समाधान पनि हुन्छ इमान भन्ने कुरो अर्काले सिकाएर हुने कुरा होइन होइन मेरो अगाडि करोड रुपियाँ कसैले राखिदिएको छ र तैँले जति झिकेर लान सक्छस् त्यति लग भन्यो भने म एक कप चियाको लागि मात्रै पैसा पनि झिक्न सक्छु र करोडौँ मेरो भनेर सबै स्वर सार भार हिँड्न पनि सक्छु होइन मैले अधिकार पाएको छु भने अब तर अधिकार नपाएको अपारदर्शी ढङ्गले सम्पत्ति सञ्चित गर्ने सोचबाट यदि ग्रस्त छु भने म सम्पूर्ण शासन व्यवस्थालाई मेरो वरिपरि घुमाउन चाहन्छु र प्रत्येकलाई धेरथोर स्वार्थ बाँडेर आफ्नो लाभ सबभन्दा बढी सुरक्षित गर्न चाहन्छु मानवीय प्रवृत्ति हो यसकारण म नजानेको भन्दिनँ तर मनभित्रको लोभ र आकाङ्क्षाहरूले गर्न नसकेको हो भन्न चाहिँ सक्छु जल्दा बल्दा राष्ट्रिय मुद्दामा म सम्बोधन तपाईँको तर्फबाट आओस् है त तपाईँ किनभने पुष्पलाल स्मृति केन्द्रको अध्यक्ष पनि पुष्पलाल मित्रता केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ एकाली मानिसले यो पुष्पलाल मित्रता केन्द्र भन्छ एक ढङ्गले यो समानान्तर संस्था काहीँ न काहीँ अर्को ढङ्गले एउटा मोर्चा तपाईँहरू माधवजीहरूले खोल्न लागे हो क्या हो भनेर आशंका पनि गर्छन् होइन त्यो पार्टको पनि हामी कुरा गरौँला कि तर अब एमसिसीका बारेमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर उनीहरू आएका छन् कर्पोरेसन भनेर बुझिन्छ जो 50 करोड अमेरिकी डलर अनुदान सहयोग नेपाललाई दिने जो सम्झौता भयो त्यसको संसदबाट अनुमोदन गर्नुपर्ने विषय छ अनि यसका बारेमा ठ्याक्क नेपाली विभाजित छन् दलहरूमा पनि विभाजनको अवस्था छ प्रमुख प्रतिपक्ष चाँडो पास गरेर भनिरहेको छ सरकार यस सवालमा सरकारै विभाजित जस्तो देखिन्छ सरकारमा ए कोही के यस्तो अवस्था छ यसउपर तपाईँ के दृष्टिकोण तपाईँ एज एउटा युवा नेता तपाईँहरूको छवि एउटा देशभक्त पार्टीको पनि भएको हुनाले मैले यहाँबाट सुरु गरेँ यो पनि विषय कुरा गरौँ त मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई भनिरहेछौँ यसका सम्झौतामा हामी सबभन्दा पहिले प्रवेश गरौँ यसका सम्झौतामा केही गम्भीर त्रुटिहरू छन् यदि यो मिलिटरी स्ट्राटेजी होइन सैनिक गठबन्धन निर्माण गर्ने दिशातिर लागेको छैन भने पनि यसका केही गम्भीर चुनौतीहरू छन् जसलाई संसदले करेक्सन गर्नुपर्छ जस्तै त्यो एउटा म तपाईँलाई बताउन चाहन्छु यो सम्झौता अन्तर्राष्ट्रिय सम्झौता त्यसमा लेखिएको छ क्या सम्झौता अन्तर्राष्ट्रिय सम्झौता हो यो संसदले पारित गर्नुपर्छ भनेर लेखिएको छ यहाँसम्मलाई ठिकै हो संसदले पारित गर्नुपर्छ किनकि देशको सार्वभौम सत्ताको प्रयोग गर्ने संसदले त पारित गर्नु पऱ्यो तर त्यसैमा के लेखिएको छ अर्को कुरा भने तर यसको संशोधन चाहिँ एमसिए भनेको नेपालतिरको चाहिँ अब के अरे मिलियम च्यालेन्ज एकाउन्ट होइन नेपालको कमिटी त्यो कमिटीले अथवा सरकारको सुझाव सिफारिसमा सरकारको समर्थनमा त्यो कमिटीले संशोधन गर्न सक्छ भन्छ होइन त यो नै सबभन्दा खतराजन्य कुरा छ कि छैन सम्झौता पारित गर्दा संसदले गर्नुपर्ने सार्वभौम संसदले गर्नुपर्ने तर सम्झौतालाई संशोधन गर्दा चाहिँ एउटा सामान्य नागरिकले अथवा सरकारले अथवा कुनै व्यक्ति विशेषले गर्नुपर्ने भन्छ यसले हाम्रो सार्वभौम सत्ताको सबैभन्दा ठुलो अतिक्रमण गरेको छ त्यसकारण यो चिजलाई नसच्याउने हो भने यो एमसिसी जस्तो अथवा हाम्रो सार्वभौम सत्ता जोगाउने चिज बन्न सक्छ अमेरिकी दूतावासको एउटा स्पष्टीकरण आयो त्यो स्पष्टीकरण पश्चात
चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अलिक सकारात्मक अवस्था बन्यो वातावरण बन्यो भन्ने दृष्टिकोण केही संचार माध्यममा आयो। अर्को पढ्नेले के भने थाहा छैन, तर यो भित्र जो मान्छेले अध्ययन गर्छ विश्लेषण गर्छ त्यो एग्रिमेन्ट पेपर मात्रै हेरेर अमेरिकन राजदूतको भाषण मात्रै सुनेर उसको वक्तव्य मात्रै सुनेर अध्ययन गर्नेले जे पनि गर्ला, तर इन्डो पेसिफिक स्ट्राटेजीको तपाईँ रिपोर्ट हेर्नु 2018 2019 रिपोर्ट हेर्नुहोस्, उसले नेपाललाई कसरी व्याख्या गरेको छ त्यहाँबाट हामी अध्ययन गर्न सुरु गर्नुपर्छ। किन इन्डो पेसिफिक स्ट्राटेजी ल्याइयो र कसरी एमसिसी लगायतका सम्पूर्ण बजेटहरू इन्डो पेसिफिक स्ट्राटेजीका लागि उनीहरूले प्रयोग गर्छन् भन्ने कुरा तपाईँका उसका पुराना आफ्ना उसका दस्तावेजहरू जहाँ डोनाल्ड ट्रम्प बोल्छन्, जहाँ अमेरिकन स्टेट डिपार्टमेन्ट बोल्छ, जहाँ अमेरिकन डिफेन्स पोलिसी र अमेरिकन सेक्युरिटी स्ट्राटेजी बोल्छ, त्यसको बोलीको अगाडि राजदूतले के बोले भन्ने कुराको अर्थ हुन्छ होइन। डिप्लोमेसीमा कसैले अलिकता चाहिँ एम्बिग्युटी क्रिएट गर्ने दोधार क्रिएट गर्ने शब्दहरू आउन सक्लान्, हो र होइनका बिचमा बसेर बोल्न सकिएला होइन, पर्याप्त भनेर सायद भनेर जोडिएला, काहीँ काहीँ हुनसक्छ भनेर जोडिएला, यस्ता कुराहरू डिप्लोमेटिक वर्डहरू युज गर्ला। तर हामीले बुझ्नुपर्छ यदि अमेरिका विश्वमा शान्ति चाहन्छ, अमेरिका विश्वमा शान्ति तर कसरी प्रिभेल गर्न चाहन्छ शान्ति, उसले प्रश्न घोषणा गरेकै छु म बल प्रयोग गरेर शान्ति स्थापित गर्न चाहन्छु भने त उसको घोषणामै छ, तपाईँ मित्रता प्रयोग गरेर होइन, अमेरिकन सुप्रिमेसीको लागि म वर्ल्ड कपमा काम गर्न चाहन्छु, अमेरिकन अर्थव्यवस्था सुधार गर्नको निम्ति म संसारमा आफ्नो सुप्रिमेसी देखाउन चाहन्छु, म अमेरिकन नागरिकहरूको रक्षा गर्नको निम्ति म जहाँसुकै पनि आक्रमण गर्न सक्छु, ऊ मेरो सुप्रिमेसी सैन्य सुप्रिमेसी इकोनोमिक सुप्रिमेसी अब पोलिटिकल सुप्रिमेसी सबै सुप्रिमेसी जोगाउनको निम्ति म इन्डो पेसिफिक स्ट्राटेजी बनाइरहेको छु र मेरो उद्देश्य भनेको इन्डो पेसिफिक उद्देश्य भनेको फ्री एन्ड ओपन पेसिफिक रिजन भएर उसले भन्छ हो। त्योभित्र फ्री एन्ड ओपन पेसिफिक रिजनको लागि अगाडि बढ्न उसले एमसिसीलाई प्रयोग गरेका छ, किनकि उसले त्यसैमा लेखिएको छ कि गरिब राष्ट्रहरूको समृद्धि उसको सुशासन अथवा उसको पूर्वाधार विकास गर्नु इन्डो पेसिफिकको एउटा रणनीति हो र उसले उसको त्यो रणनीतिमा लेखेको छ। उहाँहरूको सम्पूर्ण अभिव्यक्त अमेरिकन स्टेट डिपार्टमेन्टको अभिव्यक्ति डिफेन्स स्ट्राटेजी सेक्युरिटी स्ट्राटेजी पेपरहरूमा यो इन्डो पेसिफिकको अङ्ग हो यो भन्ने कुरा अभिव्यक्त गर्छ। अब राजदूतले अलिकता एम्बिग्युटी क्रिएट गर्ने केही कुराहरू लेखे भन्दैमा यो पृथक हुँदैन सबभन्दा पहिलो कुरा। यसकारण म नेकपाका नेता कार्यकर्ता र आम नेपाली नागरिकहरूलाई एकचोटि एमसिसी एग्रिमेन्ट पेपर नेपाल र अमेरिकाको बिच जे भइरहेछ यो मात्रै होइन, इन्डो पेसिफिक स्ट्राटेजी यसका अन्य देशहरूमा प्रयोग गरिएका व्यवस्थाहरू त्यसैमा लेखेको छ। तपाईँलाई म अहिले 2019 प्रकाशित इन्डो पेसिफिक स्ट्राटेजीको नेपाल त्यो यसको चाहिँ पोस्चर भन्ने एउटा चाहिँ च्याप्टर छ, के पोस्चर छ के अरे इन्डो पेसिफिक स्ट्राटेजीको भन्ने त्यो च्याप्टरमा नेपाल भनेर एउटा कोट गरेको शब्द म तपाईँलाई पढ्न सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसमा प्रश्न लेखेको छ हामीले नेपाल सरकारसँग यो ल्यान्ड फोर्स आर्मीहरूको ल्यान्ड फोर्स बनाउने कुरासम्म हामीले छलफल गरिसकेका छौँ, पटक पटक हामीले छलफल गरिरहेका छौँ र नेपालमा अमेरिकाका सिनियर अफिसरहरू आर्मी जनरलहरू नेपालमा पटक पटक भिजिट गरिसकेका छन् भनेर उनीहरूले सोचे लेखेका छन्। त यसको अर्थ के हो भने अमेरिका र नेपालका बिचमा संयुक्त सैनिक अभ्यास गर्न सकिने सैनिक सहकार्य गर्न सकिने र एउटा चाहिँ ल्यान्ड फोर्स तयार गर्न सक्ने सम्म हाम्रो छलफल भइसकेका छ भनेको के हो, त्योभन्दा एमसिसी पृथक हुन्छ एक। दोस्रो कुरा एमसिसी स्वयंको यसको डिपिआर होला नि, आज तपाईँले एग्रिमेन्ट पेपर मात्रै पढ्नु भने त्यसको डिपिआरमा के छ, यो यसको ट्रान्समिसनको तार लाइन कहाँबाट टाँगिन्छ होइन त, यो ट्रान्समिसनको तार लाइन यसलाई संरक्षण गर्ने घरहरू कहाँ बनाइन्छ, त्यो घरमा नेपाली सेना बस्छ कि अमेरिका सेना बस्छ, नेपाली र अमेरिकी सेना संयुक्त मिलेर सुरक्षा गर्छन् कि, यो त कहीँ लेखेको देख्नु भएको छैन तपाईँले, अहिले एग्रिमेन्ट पेपरमा त्यो लेखा छैन। त्यो एग्रिमेन्ट पेपरमा बारम्बार अर्को सम्झौता भएको अवस्थामा अर्को सम्झौता अनुसार गर्ने गरी लेखेको छ, अनि त्यसैमा के लेखेको छ भने एउटा यो मूल सम्झौता चाहिँ संसदले पारित गर्ने अर्को सम्झौता सरकारले गर्न सक्ने भनेर उल्लेख गरेको छ। यो कति खतराजन्य चिज होला तपाईँ यसो सम्झिनुहोस्, हाम्रो जस्तो मुलुकको सार्वभौम सत्तासँग जोडिएको
अर्को त्योभन्दा अर्को पनि एउटा खतराजन्य चीज म तपाईलाई सुनाउन चाहन्छु कृपया अ त्यसमा एमसीसी को हाम्रो एग्रीमेन्ट भित्र के लेखेको छ भने अमेरिकन नागरिकहरूले गरेका यो फौजदारी अपराधको पनि नेपालमा कुनै कानून लाग्दैन नेपाली कानून अन्तर्गत त्यो पर्दैन कस्तो सारोमा शब्द हामी प्रयोग गर्छौ उले बदमाशी गरे उसले सम्झौता एक महिनाको सूचना दिएर बिना कारण लेखेकै छ बिना कारण सम्झौता टर्मिनेट गर्न सक्छ एमसीसी कसरी टर्मिनेट गर्न सक्छ तपाई एमसीसी को एउटा मेम्बर यता एउटा स्टेक होल्डर एउटा नेपाली कर्मचारी हुनुहुन्छ तपाईले लागू औषध बेच्नुको तपाईले अर्को चाहिँ के रे गर्भपतन गराउनुभयो तपाईले अर्को कुनै इलिगल एक्टिभिटीज गर्नुभयो अथवा स्वयं अमेरिकन सरकारलाई यो मेरो अमेरिकन सेक्युरिटी पोलिसी भन्दा अलिकति बाहिर गयो मलाई चित्त बुझेन भन्ने लाग्यो भने टर्मिनेट गर्न सक्छ उसले टर्मिनेट गरेको एग्रीमेन्ट पेपर जो हुन्छ त्यसले एक महिना भित्र कति समय यस्तो लाग्छ त्यो समय भित्र नेपालले त्यो हिजो लगानी गरेको पैसा उलाई फिर्ता गर्नुपर्छ यहाँ प्रोजेक्ट बनाएर चार वर्ष अगाडि बस्ला उसले एग्रीमेन्ट टर्मिनेट गर्ला अनि नेपालले पैसा फिर्ता गर्न सक्छ हामी तल परेर सारा सम्झौता गरिरहेका छौँ सारा यति तल परेछ कि तपाई भन्नुस् अब अडिट हुन्छ नि त हैन त्यसको अडिट गर्न पनि अमेरिकाले तोकेको एमसीसीले तोकेको अहिले एमसीसी भनौ एमसीसीले तोकेको जुन अडिटर हुन्छ नि त्यो सीए त्यसले मात्रै गर्न पाउँछ उसले अप्रुभ गर्नुपर्छ नेपाली बजेटलाई पनि उसले त्यसरी चाहिँ कन्ट्रोल गरिरहेछ उसको आफ्नो बजेटमा त के ल्याउँछ कति ल्याउँछ न भन्सार लाग्छ न कुनै कानुनी दायित्व वहन गर्नुपर्छ न आन्तरिक कुनै चाहिँ के अरे राजस्व तिर्नुपर्छ सम्पूर्ण कुरा काम विकास निर्माणको तर कुरा चाहिँ राजदूतावास सञ्चालन गरिरहेछ हामी राजदूतावासको ल्याइएको सामान त पक्का खोलेर हेर्दैनौँ नि उसलाई चाहिँ त्यो डिप्लोमेटिक इम्युनिटी छ नि होइन त्यो प्रिभिलेज प्राप्त गरे जस्तै यो विकास निर्माणको बजेट खर्च गर्ने व्यापारिक साझेदारी गर्ने सारा कुरामा पनि उसले त्यो इम्युनिटी प्राप्त गरेका छ भने एउटा चिज पनि तपाईँ एमसिसी एग्रिमेन्ट पढेर नेपालको हातमा यो चिज चाहिँ माथि छ एउटा बुँदामा हामी माथि छौँ भनेर देखाइदिन कुनै विज्ञले देखाइदिन सक्नुभयो भने अनि म मान्छु ओहो नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने गरी अथवा अमेरिका र नेपाल सार्वभौम सत्ताका दृष्टिकोणले समान हुन् भन्ने अनुभूति हुने गरी यो सम्झौता गरिएको छ र पेपरमा त्यो कुरा लेखिएको छ भन्ने अनुभूति हुने गरी कुनै कुरा सुनाइदिनुहोस् निर्धक्कै एमसिसीले हामी स्वीकार गरौँ यदि होइन भने यसमा व्यापक करेक्सनको आवश्यकता छ अब यो सम्मानित हाम्रो संसद छ विद्वान सांसदजीहरू हुनुहुन्छ उहाँहरूले सोच्नुपर्नेछ यो पाँचवटा सातवटा बुँदामा करेक्सन गरेपछि मात्रै एमसिसी म लागू गर्न सक्छु जस्तै मान्नुहोस् त्यसको डिपिआर उहाँहरूले हामीले पढ्न पाउनु पऱ्यो नेपाली जनताले पढ्न पाउनु पऱ्यो पहिले त्यो कहाँ कहाँ छ त्यसका पोस्टहरू कहाँ कहाँ बनाइन्छन् त्यसका चाहिँ कसरी यो अगाडि बढ्छ कुन कुन प्रकारको संरचना बनाइन्छ त्यो संरचनाको सुरक्षा कसले गर्छ त्यो संरचनाको सुरक्षा कसले गर्छ उसले ल्याउने भन्सारबाट ल्याउने सामानहरू जे छन् त्यो बन्द बाकसमा के ल्याउँछ यसको अडिट गर्न पाउनु पऱ्यो परेन नेपाल सरकारले भला भन्सार नलेला मान्दिउँ एकछिनका लागि तर के चिज ल्यायो भन्ने त हेर्न पाउनुपर्छ होला नि त्यो जुन पूर्वदेखि पश्चिमसम्म तार टाँगिन्छ यसको टेन्डर कसले गर्छ यसको टेन्डर पनि अमेरिकाले गर्ने सामान पनि अमेरिकाले ल्याउने एमसिसीले ल्याउने एमसिएको यसमा कुनै अधिकार नहुने सम्पूर्ण यसको रेखदेख पनि उसले गर्ने हामीले केवल वातावरण मिलाइदिने जग्गा अधिग्रहण गरिदिने हाम्रा काम यति मात्रै हो नेपालका अनि पैसा त्यसमा हालिदिने 13 अरब रुपियाँ अहिले हालिदिने सुरुमै उसको 40+5 करोड हो डलरको हिसाबले होइन त्यो त्यही हालिदिने र सम्झौतामै लेखेको छ के भनेदेखि बढी खर्च भयो भने बाँकी रहेको खर्च नेपालले हाल्नुपर्ने त यस्ता चिजहरूलाई गम्भीरतापूर्वक अध्ययन नगरिकन एकैचोटि अमेरिकालाई ले दिने भन्ने बित्तिकै सबै विश्वास गर्नुपर्ने अमेरिका जस्तो ठुलो देशले नेपाल जस्तो सानो देशको सार्वभौम सत्ता अतिक्रमण मरिगए गर्दैन भन्ने कुरा अनन्त देवताप्रति विश्वास गरे जस्तो विश्वास गर्नुपर्ने तरिकाबाट राजनीति चल्न हुँदैन यसकारण एमसिसीलाई लागू गर्ने हो भने व्यापक करेक्सनको आवश्यकता छ एक दोस्रो कुरा उसले लेखेकै छ त इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसिसीलाई जोडेर यदि हामीले हेर्ने भने उसले भनेकै छ होइन किन इन्डो पेसिफिक स्ट्राटेजी चाहिएको छ भन्दा उसले प्रष्ट लेखेको छ यो प्रोस्पेरिटीको कुरा त लेखेकै छ के भने पिस विथ फोर्सफुल मिन्सबाट उसले भनेकै छ पार्टनरसिप गर्छु म यो कुरामा सारो कुरा भनेकै छ उसको कोर भ्यालुहरू 4-5 छन् होइन अमेरिकन नागरिकको रक्षा अमेरिकन समृद्धि
होइन अमेरिकन सुप्रिमेसी होइन शक्तिद्वारा शान्ति निर्माण गर्ने संसारभरि चाहिँ आफ्नो विस्तार गर्ने र खासगरी उत्तर कोरिया रुस र चीनलाई उसले दुईटा एउटालाई रग स्टेट भनेको छ एउटा अर्को चाहिँ राइवलरी के अरे मलिगन स्टेट लेखा छ अर्कोलाई चाहिँ रिभिजनिस्ट पावर भनेर भनेको छ हो यी पावरहरू जसलाई उसले कम्प्लिटली नेगेसन गर्न चाहन्छ निषेध गर्न चाहन्छ तिनका विरुद्धमा संसारभरि मैले एकता निर्माण गर्नुपर्छ भनेर कोसिस गरेर ऊ हिँड्या छ अनि नेपालको लागि चाहिँ बिल्कुल साधुभाइ साधुवाद दिएर विशुद्ध दुधको के अरे गाईको दुध मैले नेपाललाई पवित्र दिएको छु भनेर चाहिँ उसले एमसिसी ल्याउँछ अब कसरी बुझाउँ त यथास्थितिमा बिना करेक्सन नेपाल कम्युनिस्ट पार्टी नेकपाले किनभने त्यो सचिवालयले निर्णय गर्ने त भनिएको छ स्थायी समितिमा व्यापक छलफल भयो स्थायी समितिले निर्णय गर्न सकेन सचिवालयले निर्णय गर्ने भनिएको छ किनभने यहाँको जो पार्टी छ अनि यही बिचमा सभामुख अग्निसापकोटा चयन हुनुभयो अर्थात् पार्टीले त्यस्तो निर्णय गर्यो काहीँ न काहीँ त्यहाँ पनि एक खाले अन्डरस्ट्यान्डिङ छ भनेर भनिन्छ यो समग्र विषय हेर्दा यो तस्विर हेर्दा एमसिसीसँग को रिलेटेड भएर सभामुखको चयन काहीँ न काहीँ प्रचण्डजी र ओलीजी बिच एकाले अन्डरस्ट्यान्डिङमा भएको मैले पहिले यसलाई सक्न कृपया म बुँदागत रूपमा भनौँ कसरी एमसिसी पारित गर्न सकिन्छ योभित्र मिलिटरी कन्टेन्ट आउने नै छैन भन्ने कुराको नयाँ प्रकारको सुधार सम्झौता गर्न जरुरी छ एक त्यसभित्र एउटा बुँदा थप्न जरुरी छ किन यसको सम्पूर्ण सुरक्षा नेपालको हातमा हुनेछ भनेर त्यसमा आउनु पर्यो बाहिरबाट ल्याउने कन्टेनरहरू जे छन् ती कन्टेनरहरूको अडिट नेपाल सरकारले गर्न पाउनु पर्यो यो यो चिज ल्याइएको छ भन्ने कुरा चेक जाँच गर्न पाउने व्यवस्था हुनु पर्यो त्यो सार्वजनिक गर्न सकिने वातावरण बन्नु पर्यो यो केवल चाहिँ गुड्सहरू मात्रै निर्माणका लागि चाहिएका चिजहरू मात्रै ल्याइन्छ अथवा के ल्याइन्छ भन्ने कुरा जानकारी हुन सक्ने स्थितिमा आउनु पर्यो यो टेन्डर बिडिङ आदि जस्ता सम्पूर्ण कुरामा नेपाल सरकारले राम्ररी ध्यान दिन सक्ने त्यसको अधिकार सुरक्षा गर्नु पर्यो संसदले यदि यसलाई रेटिफाई गर्नुपर्ने हो भने भोलि यसको प्रत्येक मुद्दा संसदले संशोधन गर्न सक्नुपर्छ सक्ने व्यवस्था गर्नु पर्यो होइन अमेरिकन नागरिकहरूले नेपालमा कुनै प्रकारको गल्ती गरे भनेदेखि त्यसलाई नेपालको फौजदारी कानुन अन्तर्गत चाहिँ उनलाई कारवाही गर्न सक्ने कानुनी व्यवस्था त्यसमा हुनु पर्यो यदि कार्य आयोजनालाई बिचमा बिना कारण छोड्ने भन्ने होइन कारण नेपाल र अमेरिकालाई संयुक्त रूपमा जायज लागेमा भन्ने हुनु पर्यो तपाईँ बिना कारण छोड्ने भन्ने कुरा हुन्छ नेपाल जस्तो सानो देशले भोलि 55 अरब रुपियाँ फिर्ता गर्नु पर्यो भने नेपालको हाल के हुन्छ त्यसले गर्दा बिना कारण होइन कारणसहित त्यसको आर्बिट्रेसन त्यसको मध्यस्थता गर्ने एउटा कुनै इन्टरनेसनल कुनै कोर्ट अथवा कुनै एउटा टिम अथवा के हुन्छ त्यसको त्यो एउटा मेकानिजम बनाउनु पर्यो त्यो मेकानिजमले त्यसलाई फाइनल गर्छ ठिक र बेठिक गर्छ मध्यस्थता दिन्छ यसै अमेरिकन अथवा एमसिसीलाई मलाई हट्न मन लाग्यो फिर्ता अब नेपाल जस्तो सानो देश त सम्झौता त्यही छ ऊ त हट्न सक्दैन किन यो त बाध्य छ यहाँ आफ्नो देशमा चाहिँ यसले त ऋण तिर्नु छ त्यही 13 अरब कहाँबाट जुटाउने भन्ने छ आफ्नो देशमा होइन अनि अमेरिकन चाहिँ के भन्छ भने एक महिनाभित्रमा म चाहिँ सूचना दिएर हट्न सक्छु भनेर भन्छ आंशिक रूपमा पनि निलम्बन गर्न सक्छु भन्छ पूर्ण रूपमा पनि निलम्बन गर्न सक्छु भन्छ हो यो चिजमा क्ल्यारिटी आउनु पर्यो स्पष्टता आउनु पर्यो यस्ता केही महत्त्वपूर्ण चिजहरू छन् डिप्लोमेटिक प्रिभिलेज बिजनेसलाई पनि डिप्लोमेटिक प्रिभिलेज डिप्लोमेटिक पर्सनहरूलाई पनि पर्सनललाई पनि चाहिँ डिप्लोमेटिक प्रिभिलेज सबै डिप्लोमेटिक प्रिभिलेज हुन्छ के कुरामा त नेपालको रुल एन्ड अर्डर के अरे अर्डर लगाउनु पर्यो नि यसकारण यी 5-7 वटा विषयमा यदि हामी क्लियर कट गर्न सक्छौँ र यदि हामीले यस प्रकारको सम्झौता गर्दा यो विशुद्ध आर्थिक नीति मात्रै हो आर्थिक सहयोग हो र हामी साझा समान विकासको लागि एकअर्काको चाहिँ अरूको चाहिँ रणनीतिक स्वार्थमा धक्का नलाग्ने गरी समृद्धिको दिशामा सहयोग गर्छौँ भन्ने कुरा ग्यारेन्टी गर्छ भने एमसिसी ओके गरौँ होइन छिमेकी मित्र राष्ट्र भारतको पनि त एमसिसीको बारेमा चाहिँ उसले अलि टकराव भइरहेको छ इन्डो पेसिफिक स्ट्राटेजीमा ऊ त्यहाँ एउटा नेभी फोर्स सँगै बनाउन भनेर उसले कोसिस गरिरहेछ तर इन्डियाले मानेको छैन श्रीलङ्कासँग त्यही डिबेट भइरहेछ यसकारण यो एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी अलग देख्ने हाम्रा विद्वान मित्रहरू जो हुनुहुन्छ कृपया तपाईँहरूले आफूलाई एकचोटि सम्पूर्ण रणनीतिहरूलाई अध्ययन गरेर अगाडि ल्याउनुहोस् विचार विमर्श गर्नुहोस् होइन भने हामीले के सम्झनुपर्छ भने तपाईँहरू बुझ पछाइरहनु भएको छ भन्ने सम्झनुपर्छ त यथास्थितिमा पास हुँदैन
सहमत हुँदैन नेपाल कम्युनिस्ट पार्टी नेकपा यसले अनुमोदन गर्दैन संसदमा व्यापक छलफल हुन्छ अनि करेक्सन पश्चात मात्रै हुन्छ भनेर बुझौँ कि अथवा यथा स्थितिमै भयो भने अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा अनि तपाईहरु जस्तो मान्छे चाहिँ के गर्नुहुन्छ यो पनि बताइदिनु न त अनि यसका अब दुईटा पक्षलाई हामीले हेर्न सक्छौँ म त संसदमा छैन अथवा म संसदमा हुनु र नहुनुले पार्टीले निर्णय गर्ने कुरामा धेरै फरक पार्दैन म भए पनि नभए पनि यी अभिव्यक्तिहरू जुन छन् यसमा करेक्सन जरुरी छ यो हाम्रो भू धरातलीय राजनीतिक यथार्थसँग गाँसिएको पनि हुनुपर्छ भारत र चीनसँगका सम्बन्धहरूमा यसले कति असर पार्छ या पार्दैन भन्ने कुरासँग पनि जोडिएको हुनुपर्छ त्यसका आधारको बिचबाट कुरा निकाल्ने हो भने म हाम्रा पार्टी अध्यक्ष अथवा देशका प्रधानमन्त्रीलाई यहीँबाट अनुरोध गर्न चाहन्छु यसमा के करेक्सन गर्न जरुरी छ भनेर पार्लियामेन्टलाई करेक्सन गर्ने अधिकार दिनुहोस् र एउटा पार्लियामेन्टमा त्यो डिस्कसन गर्ने प्लेटफर्म निर्माण गरिदिनुहोस् र त्यहाँबाट विज्ञहरूसहित राख्नुहोस् र उनीहरूले दिएको सुझावका आधारमा राष्ट्रिय हित रक्षा हुने गरी नेपालको सार्वभौमसत्ता रक्षा हुने गरी यसलाई करेक्सन गर्ने दिशामा आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने मलाई लाग्छ बिना करेक्सन पास भयो भने चाहिँ अब हेर्नुहोस् दुर्भाग्यलाई त कसले रोक्न सक्छ जस्तै तपाईँले पावर ल्याएर सक्नुहुन्न म सक्दिनँ हामीले बोल्ने हो भन्ने हो जनताले आँखा देखाउने हो कार्यकर्ताले आँखा देखाउने हो कोही जबरजस्ती अब म भिरबाट लड्न चाहन्छु भनेर भिरको टाकुरामा गएर हाम फाल्छ भने त्यसलाई जोगाउन सकिँदैन अमेरिका हाम्रो निश्चय नै मित्र राष्ट्र हो होइन तर मित्र राष्ट्र हो यसको अर्थ उसको र हाम्रो सार्वभौम सत्ता बराबर हो भन्ने बुझिने गरी पो मित्र राष्ट्रसँगको सम्बन्ध राख्नु पऱ्यो त मेरो सार्वभौम सत्ता चाहिँ कमजोर तिम्रो सार्वभौम सत्ता चाहिँ बलियो भन्ने अर्थ लाग्ने गरी नेपालको संविधान नेपालको कानुन नेपालको संविधानसँग बाजेको सुन्नु रे विधा म तपाईँलाई त्यसको एउटा व्यवस्था भन्छु नेपालको संविधानसँग बाजेको हकमा सम्झौता लागू हुने लेख्छ एक ठाउँमा डोमेस्टिक ल भन्दा भन्छ है नेपालको कानुन संविधानसँग बाजेको हकमा सम्झौता लागू हुन्छ यो अन्तर्राष्ट्रिय कानुन हो भन्छ सम्झौता हो भन्छ अनि अमेरिकाको हकमा के भन्छ तपाईँलाई भनौँ अमेरिकाको आज भइरहेको कानुनसँग बाजिएमा वा अमेरिकामा भोलि बन्ने कानुनसँग बाजिएमा पनि एमसिसी खारेज हुन्छ भन्छ ल हेर्नु उसको लागि चाहिँ अमेरिकाको कानुन चाहिँ अनुल्लङ्घनीय हुने अमेरिकाको कानुन चाहिँ त्यति सुपर हुने होइन नेपालको चाहिँ कानुन चाहिँ त्यति चाहिँ डिमोरलाइज हुनुपर्ने कि उसको कानुनसँग आजको कानुन होइन भविष्यमा बन्ने कानुनसँग बाजिएमा पनि एमसिसी खारेज हुने हेर्नु नेपालमा चाहिँ केही गरी कन्ट्राडिक्टोरी भइहाल्यो भनेदेखि नेपालको कानुन चाहिँ खारेज हुने सम्झौता चाहिँ लागू हुने यस्तो पनि कुनै सम्झौता हुन्छ अनि हाम्रा महान विद्वान मन्त्री महोदय उहिले चाहिँ हाम्रो के अरे नेपाली कङ्ग्रेसका चाहिँ त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो क्या अरे होइन रामशरण महजी होइन ज्ञानेन्द्र बहादुर कार्की उहाँदेखि आजसम्म आएका नेताहरूले के अध्ययन गर्नुभएको छ भनेर म छक्क पर्छु त्यसको बारे हामीलाई क्ल्यारिफिकेसन चाहियो चाहिएन यो एमसिसी कम्प्याक्ट अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 50 करोडको प्रकरणमा जो देशको जो जुन ढङ्गले पोलराइज भइरहेको छ नि मुलुकको एज अ होल एक खाले एडभोकेसी गर्छ अर्को खाले जस्तो एउटा विषय तपाईँले जसरी प्रस्तुत गर्नुभयो यो एडभोकेसी किन भइरहेको छ विगतमा पनि यस्ता खाले यो ढङ्गको नभए पनि अनुदान सहयोग आदान प्रदान यी बिच लामो समयदेखि नेपालमा छ मूल कारण मनोवैज्ञानिक कारणहरू सम्झनुपर्छ एक थरी मान्छेहरू अवैतनिक राजदूत नै छन् एक थरी मान्छे होइन तिनको योजना उनीहरू अमेरिकाको लागि काम गर्छन् ती मान्छेलाई छोडिदिउँ किन ती मान्छेसँग तिनको नेपाली नागरिकता भए पनि छातीमा नागरिकता टाँसे पनि मनभित्र नेपाली नागरिकता छैन होइन बाहिर बाहिर छ कोटकट तिनलाई छुट पनि छ हाम्रो छुट होइन एक थरी मान्छे त्यस्ता विरोधी छन् अर्का थरी मान्छे बडो पवित्र चाहनाबाट के भन्छन् भने यत्रो ठुलो रकम राशि आउँदैछ हाम्रो देशको समृद्धिका लागि हामीले के गर्नुपर्छ भन्ने बडो सेन्टिमेन्टल मात्रै छन् पैसा पैसालाई मात्रै पैसालाई मात्रै हेर्छन् अथवा अमेरिका जस्तो देशले हामी सानो देश उसलाई के मतलब छ र होइन त्यसै यिनीहरू कराउँछन् भन्ने सम्झन्छन् एक थरी मान्छेहरू चाहिँ विचारबाट गाइडेड हुन्छन् जस्तै अमेरिका जस्तो संसारको सबभन्दा ठुलो पुँजीवादी देश होइन साम्राज्यवादी शक्ति संसारको चिनसँग टक्कर लिइरहेछ र चिनले त्यसलाई उछिन्न खोजिरहेछ यसले गर्दा हामी अमेरिकाको फेभर हुनुपर्छ किनकि हामी त्यो क्यापिटलिस्ट हामी पुँजीवादलाई मन पराउँछौँ त्यही कारण अमेरिकामा मात्रै हाम्रो चाहिँ संरक्षण देख्छौँ हामी भन्ने खालका मान्छेहरू छन् ती यसै त्यो अमेरिकाको पक्ष एक थरी मान्छे कस्ता छन् भनेदेखि ती सबै कुरा अध्ययन गर्दैनन् देशको माया पनि छ तर पत्रिका मात्रै पढ्छन् देशलाई माया गर्छन् त्यसले पत्रिका मात्रै पढ्छन् त्यसको लिट्रेचर पढ्दैनन्
अमेरिकन स्ट्राटेजिक रिपोर्ट पढ्दैनन्, अमेरिकन स्टेट डिपार्टमेन्टको रिपोर्ट हेर्दैनन्, उनीहरू अमेरिकन सरकार राष्ट्रपति ट्रम्प के भन्छन्, के लेख्छन्, के पारित गर्छन् यो कुरा हेर्दैनन्, खालि पत्रिका हेर्छन् र पत्रिकामा गरेको बहसबाट धारणा बनाउँछन्। अब हाम्रो कम्युनिस्ट पार्टी चाहिँ कस्तो भयो अहिले भनेदेखि, हाम्रो कम्युनिस्ट पार्टी पनि यिनै मध्ये काहीँ न काहीँ छ, होइन? त्यो एग्रिमेन्ट पेपर मात्रै हेर्छ, होइन? एग्रिमेन्ट पेपर अनि माथि माथि लेखेको राम्रो राम्रो कुरा मात्रै हेर्न चाहन्छ, खोइ त्यहाँभित्र नराम्रो कुरा हेर्न चाहँदैन। अहिले 70-72 पृष्ठ लामो एमसिसीको एग्रिमेन्ट पेपर प्रत्येक नेकपाका केन्द्रीय कमिटीका सदस्य र सांसदहरूलाई पढ्न अनुरोध गर्छु, म पढेर डिस्कसन गर्न अनुरोध गर्छु। एमसिसी हामी अमेरिकाको विरुद्धमा लाग्नुपर्ने जरुरी छैन, यो अमेरिकाको विरुद्धमा पनि लाग्ने कुरा होइन, यो खालि नेपालको हित रक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा भएको हुनाले, यदि तपाईँ देशभक्त प्रत्येक नागरिकले राम्ररी पढ्नु भएन भने देशलाई घाटा पर्न सक्छ। एक हिसाबले केमा के पनि भन्दा रहेछन् भने, नेपाल पछिल्लो समयमा जुन एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको तागतहरूको जुन क्रीडास्थलको रूपमा जस्तो विकास भइरहेको छ, एक खाले यो प्रक्सी प्रकृतिको वार पनि भइरहेको छ। यो शक्ति केन्द्र वा अर्को शक्ति केन्द्रको आडमा यहाँका राजनीतिक दलहरू, यहाँको राजनीतिक आन्तरिक जो भनिएको तागत छ, यो आफै त्यसरी संलग्न छ पनि भन्छन्। यसलाई कसरी, यो विषयलाई कसरी हेर्ने हो? त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा आइपिएस, जसलाई हामी छोटकरीमा भनौँ, त्यो आइपिएसमा उसले लेखेकै छ त, नेपाल, श्रीलङ्का, फलाना जस्ता देशहरू चाहिँ देशको एकदम इमर्जिङ इकोनोमिक्सका देशहरू हुन्, बढिरहेका छन्, यीसँग मैले रिलेसन कायम गर्नुपर्छ, र रिभिजनिस्ट पावर चाइना त्यसलाई हामीले काहीँ न काहीँबाट ट्र्यापमा राखिरहनुपर्छ, उसले भनेकै छ त। अमेरिकाले जे गरेका छ लुकेर गरेका छैन के, अमेरिकाले उसको आफ्नो रिपोर्टमा काहीँ पनि म चाइनालाई हेर्न चाहन्छु, म रुसलाई ठिक पार्न चाहन्छु, म उत्तर कोरियालाई यसो गर्न पाउँछु, फलानसँग साथ लिन चाहन्छु, के अरे चाहिँ श्रीलङ्कामा सैनिक फोर्स बनाउन चाहन्छु, अमेरिका के अरे उसँग नेभी फोर्स बनाउन चाहन्छु, त्यसँग जोइन्ट एक्सन गर्न चाहन्छु, म चाहिँ भारतसँग चाहिँ मरिन फोर्स तयार गर्न चाहन्छु, नेपालमा ल्यान्ड फोर्समा एक्सर्साइज गर्न चाहन्छु, उसले भनेकै छ त। उसले कति खुलासा भने, उसले मैले 7% जोइन्ट मिलिटरी एक्सन गरेँ गएको वर्ष, 7% जोइन्ट मिलिटरी एक्सन गरेँ, तर 3%बाट मैले त्यसलाई 7% यस्तै के भने आज 7% एक्सन गरेँ, तर मेरो हतियार बिक्री लगायतका सारा कुरामा मैले 65% वृद्धि गरेँ भनेर उसले लेखेकै छ रिपोर्टमा। हतियार वृद्धि गर्ने जस्तो काममा चाहिँ उसले 65% वृद्धि गर्यो, देशमा त्यत्रो इन्कम जाए भयो, तर मैले जोइन्ट एक्टिभिटी मिलिट्री एक्टिभिटी चाहिँ आर्मी एक्टिभिटी चाहिँ मैले थोरै 7% गरेँ भनेर उसले भनेकै छ। अमेरिकाले आफ्नो पोलिसी काहीँ पनि लुकाएको छैन, तर अब तपाईँ आफ्नो आँखा छोप्नुहुन्छ, तपाईँ नदेखे जस्तो अर्कोतिर हिँड्नुहुन्छ, उसले गरेको उसले भनेको कुरा तपाईँ बुझ्न चाहनुहुन्न, तपाईँ मनभित्र एउटा चाहिँ अब मनोवैज्ञानिक दास बन्नुहुन्छ भने यसको के उपाय छ? कुनै उपाय छैन नि। ठिक छ, यो विषयमा मैले कसरी बुझेँ भने, बिना करेक्सन नेपाल कम्युनिस्ट पार्टी, नेकपा जस्तो पार्टीले एमसिसीलाई यस्ता स्थितिमा यसै चाहिँ अनुमोदन नगर्ला भनेर तपाईँको चाहना त्यो छ, सायद त्यस्तै होला भनेर त्यसरी बुझौँ, होइन? साथीहरूलाई यो हो भनेर बताउने कोसिस गर्छु, सुनाउँछु, केन्द्रीय कमिटीमा पनि यसको बारेमा छलफल होस् भन्ने माग गरौँला, यी धेरै कुराहरू यसमा आउला। तर अब मेरो पार्टीका दुई अध्यक्ष हुनुहुन्छ, अन्त दुई अध्यक्षहरूले यसमा ध्यान दिनु भएन भने मेरो के लाग्छ? एकदम छोटकरीमा है, छोटकरीमा दुईवटा विषयलाई चाहिँ एकदम छोटकरीमा कार्यक्रम, अब तपाईँसँग कुरा गर्न कति रमाइलो लागिरहेको छ, विषय यसरी आइरहेको छ, त्यो आम दर्शकलाई पनि सुनाउनु पर्ने विषय थियो, तर छोटकरीमा अब कालापानीको चाहिँ के गर्ने? अब हेर्नुहोस्, यो कालापानीको के गर्ने भन्ने कुरा हो भने, अब लामो समय भइसक्यो, छलफल चलिरहेछ भन्छन्, ऊ भारतसँग वार्ता भएर हुन सकिरहेको छैन, अब भारतले वार्ता गर्न नदिएको हो कि नेपालले कोसिस नगरेको, यो कुरा सार्वजनिक कसैले व्हाइट पेपर बाहिर सार्वजनिक गरे पनि छैन, होइन? नेपाल सरकारको सबभन्दा पहिलो दायित्व हो, मैले यति काम गरिरहेको छु आम नेपाली जनताहरू, तर यो हुन सकेका छैन भनेर भन्नु पहिलो दायित्व नेपाल सरकारको त्यो हो जस्तो लाग्छ। दोस्रो, आफ्नो नक्सा जसलाई सार्वजनिक गर्नुपर्ने हो त्यो नक्सामा आफ्नो दाबी नछोड्नु, यो एरिया चाहिँ अहिले डिस्प्युटेबल भयो भनेर यदि भनेको हो भनेदेखि त्यो डिस्प्युटको एरियामा त्यसलाई राखेर त्यसलाई खाली गर्नु, होइन? अर्को दायित्व त्यसभित्र परि नै हाल्छ। अब डिप्लोमेटिक प्र्याक्टिसमा के गर्नुपर्छ, सबै कुरा अहिले भनेर साध्य छैन, जानकारी पनि छैन मलाई पनि, तर नेपालले आफ्नो दाबीलाई प्रस्तुत गर्नका निम्ति कडा ढङ्गले प्रस्तुत हुने जे उपाय हो त्यो अवलम्बन गर्नु पऱ्यो।
त्यो गर्दैन भने एकछिन भन्छ यो मेरो हो भन्छ तर अर्काले खाइरहेछ भनेदेखि त अब त्यो अर्को कुरा हो म ठिक अन्त्यमा है सर अब सर यो कसरी चल्छ पार्टी बताइदिनुहोस् त किनभने काङ्ग्रेस एक ढङ्गले त्यो गुज्रेको स्थिति ऊ असाध्यै कमजोर छ तर भलै ऊ केही न केही यसो प्रयत्न गरिरहेछ तपाईँहरूको कमजोरीको लाभ लिन सकिन्छ कि भन्ने परम प्रतीक छु त्यो त्यो दृष्टिकोणका साथ सायद केही गतिविधि गरिरहेछ जस्तो अर्थ लाग्छ अनि जनताको सवाललाई पनि सम्बोधन भएको छैन नेसनल इन्ट्रेस्टको विषयलाई पनि सम्बोधन हुन सकेको छैन पार्टीभित्रको आन्तरिक जुन अवस्था छ भागभण्डाकै शिकार अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा भइरहेको छ मानिसमा निराशा छ महँगी छ हर चिज छ अब यो कसरी चल्छ यो पार्टी सबभन्दा पहिलो कुरो हाम्रा आदरणीय महान नेतृत्व पङ्क्तिका मित्रहरूले सम्झनुपर्ने कुरा छ अब दुई वर्ष बितिसक्यो आज पनि एकीकरणका सबै कार्य सम्पन्न भइसकेका छैनन् कसलाई भन्ने पोलिट ब्युरो गठन भएको छैन होइन कमिटी नै भनेको छैन अहिले विभागहरूको विदेशतिरका सङ्गठनहरूकोदेखि लिएर सारा कुरा कति धेरै काम बाँकी नै छन् सबभन्दा पहिले त यही काम सक्नुपर्ने थियो गर्नुहुन्न सक्नुहुन्न यस्ता लुसाचुँडी गर्नुहुन्छ अस्ति सभामुखको लुसाचुँडी देखिहाल्नुभयो अर्कातिर देख्दै हुनुहुन्छ त्यस कारण चाहिँ अब के भन्ने तपाईँ हामी त लिडरसिपले गरेको कामहरूबाट बडो वाक्क दिक्क बनिरहेछौँ कि यति ढिलो किन गरे होला पार्टी यसरी चाहिँ केही सोच्नु भएको छ तपाईँहरू के गर्ने त अब यस्तो छ सोचिरहेको हुन्छ छलफल चलिरहेछ तर अब यही गर्नुपर्छ भन्ने कुरा त पार्टी हो एउटा सिस्टमभित्र त हिँड्नुपर्छ सबै सिस्टम हामीले पनि ब्रिज गर्न मिल्दैन अनुशासनको एउटा दायराभित्र बस्नै पर्छ मनमा अनि तर जतिसुकै अनुशासनको दायरामा भए पनि उकुस मुकुस धेरै भए त केही न केही कुरा फुत्त फुत्त निक्लिहाल्छ नि हो त्यतै निक्लेको मात्रै अहिले यत्रो कुरा हामी गरिरहेछौँ तर अत्यन्तै धेरै कार्यकर्ताहरूको मनभित्र अत्यन्तै ठुलो काहीँ विद्रोह काहीँ निराशा यस्ता अनेकौँ भावनाहरू जागृत छन् गरेका राम्रा कामलाई प्रशंसा गर्ने मौका पनि प्राप्त गर्न सकिया छैन तर अब यो त नेतृत्वमा उही नौजनाले हिजो एउटा निर्देशन जारी गर्नुभएको छ तपाईँले सुन्नुभयो पत्रिकामा पढ्नुभयो होला एकदम अनुशासित हुन नियमित बना यो गर त्यो गर अपारदर्शी नहो के होइन पहिले त विचारमा प्रष्ट हुनु पऱ्यो नि आफै प्रष्ट हुनु पऱ्यो नि विचारमा होइन तपाईँलाई मलाई अनुशासन लाउनुभन्दा पहिले म आफू अनुशासनमा बस्छु भन्ने कुराको प्रतिबद्धता हुनु पऱ्यो नि भोलिदेखि उहाँहरू अनुशासनमा बसेको पनि देख्न पाउनु पऱ्यो नि दुनियाँले होइन अनि मात्रै अरू जान तिमीहरूलाई मात्रै अनुशासन म चाहिँ त्यो अनुशासनभन्दा माथि गाउँ भन्न त पाइएन नि त्यस कारण अब हो यो अनुशासन भनेको पार्टी ठिक ढङ्गले चलाउनु समयमा बैठक गर्नु कार्यकर्तासँग छलफल गर्नु वास्तवमा इन्टर्नल डेमोक्रेसीलाई राम्ररी प्र्याक्टिस गर्न दिने हो भने पनि आन्तरिक लोकतन्त्रलाई सुरक्षित गर्ने हो भने पनि पार्टी योभन्दा धेरै बेटर चल्छ अब उहाँहरू त्यो गर्न पनि दिन सकिरहनु भएको छैन समस्याग्रस्त अवस्थाबाट जसरी मुलुक नागरिक जसरी पीडित छन् मुलुक अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ हरेक पार्टी त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट पनि केही आश गरेको त्यो निराशा तिन महिनामा एकीकरण गरिसक्छु भनेर घोषणा पत्रमा लेख्ने पार्टीका नेताहरू दुई वर्षसम्म पनि एकीकरण गर्न नसक्दा पनि आफूलाई एकदमै चाहिँ सर्वशक्तिमान सबभन्दा विद्वान सबभन्दा शक्तिशाली सबभन्दा ज्ञानी सम्झेरै बसिरहनुहुन्छ भने हाम्रो के लाग्छ हस् म केही विषय अरू उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ थियो कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार